नाबालिग बलात्कार को अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा अन्तिम सुनवाईका लागि आज पनि पेशी चढेको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश दीपक ढकालको इजलासमा लामिछाने विरुद्धको मुद्दामा सुनवाई हुने भएको छ। पेशी चौथो नम्बरमा छ। यसअघि चैत 26 गते शंकरराज बरालको इजलासले उक्त मुद्दामा दुईजना साक्षीको बकपत्र नभएकाले साक्षी बुझ्न आदेश दिएको थियो। जाहेरवालाका कानून व्यवसायीले दुईजना सरकारी साक्षीको बकपत्र बाँकी रहेको भन्दै आदेश माग गरेपछि फैसला सुनवाई धके लिएको थियो। गत साता दुवै सरकारी साक्षीको बकपत्र भएपछि सोमबारका लागि पेशी तोकिएको हो। गत फागुन 15 गते फास्ट ट्र्याकबाट सन्दीप विरुद्धको मुद्दा किनारा लगाउन सर्वोच्च अदालतले दिएको आदेश अनुसार उनको मुद्दामा अन्तिम सुनवाई हुन लागेको हो। राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध भदौ 21 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। पुस 28 गते उच्चले उनलाई 20,00,000 धरौटीमा सशर्त रिहा गरेको थियो। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय र सन्दीप लामिछाने सर्वोच्च पुगेका थिए। क्रिकेट खेल्न विदेश जान पाउनुपर्ने माग सहित सन्दीपले फागुन 12 गते शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। महान्यायाधिवक्ताको कार्यालयले सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राखेको थियो। सन्दीप र महान्यायाधिवक्ताको कार्यालयले दिएको निवेदनबारे एकसाथ सुनवाई गर्दै सर्वोच्चले फागुन 15 गते उच्च अदालत पाटनको आदेश सदर गर्दै सन्दीपलाई क्रिकेट खेल्न विदेश जाने अनुमति दिएको थियो। सर्वोच्चले मुद्दालाई चाँडोभन्दा चाँडो किनारा लगाउन समेत भनेको थियो।